Hello guys, how are you? Good morning guys, good morning. हेर्नुहोस् म आज पनि यहाँ नजिकै आफन्तका घरमा आएको थिएँ। सो जङ्गलमा चराचुरुङ्गीहरू को आवाज सुनेर सुन्दा मलाई एकदमै रमाइलो लागेर म वहाँ चराचुरुङ्गीहरूको आवाज चाहिँ रेकर्ड गर्न गइरहेको छु। एकदमै मिठो बोल्नुहुन्छ चराचुरुङ्गीहरू, सुन्नुहोस् है चराचुरुङ्गीहरूको आवाज। बिहानको कति यहाँ बजेछ भनेपछि 8:30 बजिरहेछ। बिहानको 8:30 बजिरहेछ। हेर्नुहोस्, सुन्नुहोस् है चराचुरुङ्गीहरूको आवाज गाइज। चराचुरुङ्गीहरूको आवाज मन नपर्ने सायदै कमै होलान्। प्रायः जसो सबै मान्छेहरूलाई चराचुरुङ्गीको आवाज मनपर्छ। बिहानको मौसम चाहिँ एकदमै रमाइलो छ जङ्गलमा। ब्युटिफुल नेचर छ। अशोकका बोटहरू यति ठुल्ठुलो अशोकको बोटहरू भइसकेको छ।
कराउनै छोडे त। अघि यति जोडले कराइरहेको थिएँ म। चराचुरुङ्गीहरू आवाज रेकर्ड गरौँ भनेर आएको छन्, कराउनै छोडे त, बोल्नै छोडे त चराचुरुङ्गीहरू। के हो